यो दुई नुस्खाको पालन गर्नुहोस्। सर्दी खाँसी जुखाम, पुरानो खाँसी, नाक बग्ने समस्या, टाउको दुख्ने समस्याबाट निजात पाउनुहोस्। के तपाईँ पनि सर्दी खाँसी जुखामबाट परेशान भइसक्नु भएको छ, नाक बारम्बार बगिरहेको छ भनी नुस्खा पालन गर्नुहोस्। चिसोको समय चलिरहेको छ। यो सर्दी जुखाम खाँसी हुने एकदम नेचुरल कुरा हो, यसमा कुनै पनि घबराउने कुरो छैन। तपाईँ बारम्बार डाक्टरसिम गएर यसको लागि दबाई लिन पनि पर्दैन। तपाईँले यही घरेलु उपचार गरेर तपाईँले यसलाई ठिक गर्न सक्नुहुन्छ। 1 नम्बर, अदुवाको रस, तुलसीको रसलाई तपाईँले चाहिँ गरम गर्नुहोस्, मनतातो गर्नुहोस् र त्यसपछि यो गरम भएपछि, यो दुई आइटम मात्रै गरम भएपछि त्यसपछि चाहिँ महलाई पनि उसमा हालेर त्यसपछि घोल्नुहोस्, त्यसको घोल बनाउनुहोस् र बिहान खाली पेट, खाना नखाँदै खाली पेट 1 चम्मच लिनुहोस् र गरम पानी सट्ट पिनुहोस्। यो तपाईँले गर्नुहोस्। दोस्रो कुरो, यसको प्रयोग विधि के हो भन्दाखेरि खाली पेट लिने हो। तपाईँले यो बिहान उठेर खाली पेट लिने, 1 चम्मच पहिला त्यसलाई पिने अनि त्यसको माथिबाट गरम पानी 1 गिलास पिनु होला। दिउँसो र साँझ पनि यही नियमलाई तपाईँले पालन गर्ने। दिनमा 3 पटक यो गर्नुहोस्, तपाईँको 1-2 दिनमा नै ठिक हुन्छ। नाक बगिराख्ने समस्या तपाईँलाई भइरहेको छ भने तपाईँले चाहिँ आफ्नो नाकमा देशी गाईको घिउ गरम गरेर नाकको भित्र हालिदिनुहोस्, तपाईँको त्यो पनि एकदम ठिक हुन्छ। बिहान र साँझ तपाईँले यो नियम पालन गर्न सक्नुहुन्छ र तपाईँको 1-2 दिनमा त्यो पनि ठिक हुन्छ। र तेस्रो, तपाईँले चाहिँ राति सुत्ने बेलामा चाहिँ 1 गिलास दुधमा 1/4 चम्मच बेसार मिलाएर अनि त्यसमा चाहिँ 1 चम्मच देशी गाईको घिउ हालेर त्यसलाई एकदम उबाल्नुहोस् र चाय पेय जस्तो सुरुप पेएर सुत्नुहोस्। तपाईँको 2बाट 3 दिनभित्र चमत्कारिक ढङ्गले तपाईँको चाहिँ सर्दी खाँसी जुखाम, पुरानो खाँसीहरू बन्द हुन जान्छ। यो 100% इलाज हो। यसलाई विशेष रूपमा पालन गर्नुहोला। धन्यवाद।